गर्छन् हैन खाइते कुदा साइ भन्छ होला खाइते कुदा साइ के भन्छ भनिसकेपछि के गर्नु पर्यो चेक गर्नु पर्यो त पहिला अगाडि जाने जहिले इधरकाबाट हैन इधरका गाडीकै लेफ्ट साइडबाट अच्छा न्युरे हेरे सक्यो फेरि पछाडि आउने हैन पछाडिबाट पनि यसो न्युरेर हेर्ने हजुर हजुर गाडीको पुछरको लाइट भन्दा बाहिर जानु अगाडि छ नि एकचोटि पछाडि हेर्नु पर्यो गाडी आइरहेको छ कि छैन यो साइड पनि मेन हो कि हजुर हजुर एकचोटि हेर्नु पर्यो आइरहेको छ कि छैन हजुर हजुर छैन भने त्यसमा मात्र बाहिर जानु पर्यो ढोका खोल्नु अगाडि पनि पछाडि एकचोटि चेक गर्ने है पछाडि चेक गर्ने अगाडि चेक गर्ने त्यसमा बल्ल ढोका खोल्दाखेरि त्यति धेरै चाहिँदैन है आफू जति छिर्नु मिल्छ त्यतिमा हजुर ठिक छ छिर्दाखेरि टाउको गर्न नलाग्ने है साइडबाट आउने बन्द गर्नु अगाडि फेरि एकचोटि चेक गर्ने वरिपरि केटाकेटीहरू छ कि चेक गर्ने बन्द भन्नु बन्द गरिसकेपछि आएर डोर लक गर्नु पर्यो है त्यसपछि डकुमेन्टहरू हुन्छ त्यो तपाईँले दिन्छु पुलिसलाई होइन त्यसपछि के भन्छ पुलिसले जुम्बी स्टे कुदा चाहिँ भन्छ होइन है जुम्बी चाहिँ के हो त पहिला सिट एचेस है एचेसलाई दुईचोटि ब्रेक खिचेर हेर्ने खुट्टाले भ्याउँछ कि भ्याउँदैन भ्याउँदैन भने अझै पछाडि जाने अथवा अगाडि आउने है त्यसपछि सिट बेल्ट ठिक छ सिट बेल्ट त्यसपछि लगाएको छैन भने सिट बेल्ट लगाउनुहोस् है त्यसपछि के गर्नु पर्यो त रुम मिरर मिलाउनु पर्यो है त्यसपछि इन्जिन स्टार्ट गर्ने साइडको चाहिँ पछि मिलाउनु त्यसपछि बल्ल साइड मिरर मिलाउने हजुर हजुर है पहिले मिलेको छ भने नमिलाए पनि हुन्छ जुम्बी ओवारी मास्ता पुलिसले के भन्छ हासिन सिते कुदा छ है आई वाकारी मास्ता भन्ने यो समाधान यसरी नसमार्नु सक्छ है तपाईँ यसो गरेको थिएँ है यतिकै माथिबाट समार्नु तल तान्दिने है त्यसपछि ह्यान्ड ब्रेक रिलिज त्यसपछि इन्डिकेटर दिँदाखेरि नछोड्ने स्टेरिङबाट हात नछोड्ने है स्टेरिङसम्म दसम्म चाहिँ यतिकै तलमाथि गर्ने है त्यसपछि चेक गर्ने 1 2 3 4 5 ठिक छ बिस्तारै ब्रेक छोड्ने गाडी आफै कुद्छ निस्किनेलाई चाहिँ ऐना हेर्दै निस्किने 2-3 सेकेन्ड ऐना हेर्ने त्यसपछि अगाडि हेर्ने ठिक छ त्यसपछि हेर्नु त बिस्तारै त हजुर है ल राइट टर्न गर्नलाई के गर्नु पर्यो त पहिलो लाइन हैन यो वाइपरको बिचमा आउँछ नि हैन आयो ल बिस्तारै बिचमा पार्दै टर्न गर्नु यतिकै हेर्नु त यतिकै ल सक्यो है सिधा बाटोमा के गर्ने ल मजाले स्पिड दिने कति छ स्पिड 37 पुग्यो त है फेरि बिस्तारै स्लो गर्ने फेरि सेम त्यही ल बिस्तारै बिचमा राख्दै घुमाइदिने है रोकुबाङ मिगी जान्छ है ल फेरि बिस्तारै स्लो गरिदिने होइन ल फेरि बिस्तारै है स्टेरिङ चाहिँ बिस्तारै घुमाउनु पर्यो ठिक छ सिधा गाडी बिचमा छ कि छैन भने चाहिँ के गर्ने भने यो सेतो लाइन छ नि ठ्याक्कै कुनातिर आउँछ गाडीको तुप्पाउनु है त्योभन्दा बाहिर जानु नदिने ल फेरि बिस्तारै पहिलो लाइनलाई गाडीको बिचमा राख्यो होइन त्यसपछि बिस्तारै घुमिरहेको छ नि नघुमाउने है ल रोकबाङको लागि के गर्नु पर्यो इन्डिकेटर दिने स्लो गर्ने चेक गर्ने 1 2 3 त्यसपछि बिस्तारै च्याप्दै जाने हैन ल त्यसपछि यसो राइटतिर हेर्ने काट्दिने है बिस्तारै धेरै काट्नु पर्दैन नि त फेरि गाडी ठ्याक्कै बिचमै पारिदिनु पर्यो है सेतो लाइन कहाँ हुन्छ यो गाडीको टुप्पो हुन्छ है सिग्नलमा यसो हेरे जस्तो गरिदिने नरोक्ने ठिक छ ल फेरि लेफ्ट जानु पर्यो लेफ्ट इन्डिकेटर चेक गर्ने 1 2 3 बिस्तारै लेफ्ट साइडमा आइदिने दायाँ बायाँले हेर्ने गाडी छ नि हैन यतातिर आएर रोकिदिने सही प्रायोरिटी त उसको भयो नि उसको हामी जान्छौँ है त फेरि कसरी काट्ने लाइन सिधा भएपछि पोटेटन हैन ऐनाको डल्लो र लाइन ल त्यो एकचोटि सिधा फेरि अर्को एकचोटि सिधा
गाडी कता छ लेफ्टमै छ नि हैन लेफ्टमै छ। हो फेरि लेफ्ट टर्न गर्नु पर्यो हैन के सिधा हुनु पर्यो सिधा यो ऐनाको डल्लो र लाइन हैन हो। एक राउन्ड फेरि उता दुई राउन्ड है सेतो लाइन वाइपरको बिचमा आउँछ आयो आयो। एकचोटि सिधा यतिकै गाडी सिधा भयो अर्को एकचोटि सिधा है साम्बाङको लागि हेर्नु इन्डिकेटर दिने 1 2 3 अहिले लेफ्टमै छौँ हामी त्यही भएर लेफ्ट आउनु परेन है स्लो मात्र गरिदिने ठिक छ ठिक छ त्यसपछि सिङ्गो मिगी जान्छौँ है त लाइन सिधा भयो हजुर टर्न गर्छौँ सिङ्गो मिगी भएकोले चाहिँ धेरै टर्न गर्दिनँ किनभने गाडी राइटमा छाप्नुपर्छ नि होइन एक राउन्ड लिएँ मैले त्यसपछि हल्का घुराउने फेरि एक राउन्ड जति दिने है त्यो सेतो लाइन वाइपरको बिचमा आएपछि एकचोटि सिधा ठिक छ त्यसपछि बिस्तारै फेरि सेतो लाइनलाई टुप्पोमा पारेको छ कि छैन हेर्दै जाने हेर्नु त लेफ्टमा कति ग्याप छ नि होइन छ है ल बिस्तारै राइटमा फेरि 1 2 3 गर्ने बिस्तारै राइट टर्न त्यसपछि नानाबाङ मिगी है त यहाँ चाहिँ पार्किङ हुन्छ तपाईँको ठिक छ नाना बाङको लागि अहिलेदेखि नै राइट साइडमा छापिदिने 1 2 3 है त्यसपछि लाइन सिधा हुन्छ पुरै काट्यो सक्यो ल फेरि एकचोटि सिधा अर्को एकचोटि सिधा यसरी चाहिँ इक्जाम सकिन्छ अब के बाँकी रह्यो जेट र एस होइन जेट र एस एक्जुल लगिदिन्छु है त ठिक छ यस्तो मजा गरेको स्पिडमै पनि निस्किने चाहिँ यताबाट हो नि त होइन है के गर्नुहुन्छ त 1 2 3 गरिदिनुहुन्छ सिधै जाने है सिधै जाने लाइन सिधा भएपछि पुग्छ है ठिक छ त्यसपछि के आउँछ सेउगापुच आउँछ नि होइन सेउगापुच गर्नेलाई के गर्ने यतिकै स्पिड हेर्नु त इन्डिकेटर दिने 1 2 3 मजाले हेर्नु पर्यो है आधी टर्न गर्ने भयो फेरि भित्र आउनलाई आधी टर्न फेरि लेफ्ट इन्डिकेटर दिने 1 2 3 ब्रेक नथिच्ने क्या यतिकै ठिक छ त्यसपछि सिधा बाटो आउँछ अनि गुटुङ्गु कुदाइदिने है यसरी जति सुरु गरौँ है त जस्तै यो जेट भयो होइन जेटबाट निस्किनु एस आउँछ नि होइन 1 2 3 बिस्तारै यसको लागि के गर्नु पऱ्यो अहिलेदेखि नै लेफ्ट साइडमा चाहिँ बिस्तारै सेतो लाइन कहाँ हुनु पऱ्यो वाइपरको बिचमा है लेफ्ट इन्डिकेटर दिने 1 2 3 गाडी लेफ्टमा छ ल यतिकै त्यसपछि बिस्तारै फेरि लाइन सिधा भएपछि पुरै त यहाँ चाहिँ ब्रेक समात्दै जाने है त्यो लाइन वाइपरको बिचमा आउँछ एकचोटि सिधा यतिकै हेर्नु त आधी बाटो त यतिकै घुम्छ हेर्नु त स्पिडमा आयो भने आनन्दले घुम्छ होइन ल फेरि आएन भने बिस्तारै तान्दै यतिकै ल आयो फेरि उताको लाइन वाइपरको बिचमा होइन ल आएन भने फेरि बिस्तारै तान्दै ल्याउने आइरहेछ आएन फेरि तान्नु पऱ्यो फेरि आएन फेरि तान्दिने यसरी ल आउँछ जस्तो लाग्छ भने एकचोटि सिधा यतिकै रोक्ने अर्को एकचोटि सिधा बाहिर जान चाहिँ के गर्नु पऱ्यो इन्डिकेटर दिने आनन्दले चेक गर्ने 1 2 3 दायाँ हेर्ने बायाँ हेर्ने छैन भने मात्र बल्ल अगाडि ठिक छ हेर्ने यसरी बाहिर नजाने है रोकेरै गरिनु भयो है हामीले ओके ल त्यो चाहिँ आफै गर्नु हो हुन्न यो के गर्नु पऱ्यो गाडी छ नि होइन छ भने यतातिर रोकिदिने ठिक छ यो सेतो लाइन छ नि सेतो लाइनको अगाडि है अब के गर्नु पऱ्यो अगाडि है यतिकै बिस्तारै स्लोली पहिला लेफ्टमा हेर्ने छ कि छैन छैन राइटमा हेर्ने छैन फेरि लेफ्टमा हेर्ने छैन फेरि राइटमा हेर्ने छैन होइन आधी बाटो पुगेपछि धान पछाडि एक्सिलेटर दिने अनि जाने अगाडि ठिक छ जेटबाट गरौँ न होइन जेटको चाहिँ अलिक नमिल्ने खालको बाटो यसरी राइट टर्न गर्छौँ नि होइन राइट टर्न गरेर यहाँबाट राइट गर्ने बित्तिकै यस आउँछ नि है कसरी गर्ने त यो यसो गरौँ जुयोङबाङ जान्छु त्यसपछि मिगी आउँछ होइन जुयोङबाङबाट मिगी आउँछ होइन मिगी आउने बित्तिकै सिङ्गो खिदारी जान्छु हुन्छ त्यो याद गर्नु है त सिधै जान्छौँ इन्डिकेटर होइन 1 2 3 बिस्तारै जाने लाइन सिधा भएपछि टर्न है त जान्दिउँ है सिङ्गो खिदारी जान्छु है म यसको ठाउँमा चाहिँ है
बिस्तारै टर्न है त एक राउन्ड सकेसम्म कहाँ चाप्ने गाडी पोल भएको साइडमा ठिक छ पोल भएको साइडमा चाप्दाखेरि के हुन्छ त अर्को राइट टर्न गर्न सजिलो हुन्छ नि हैन ग्याप कति हुन्छ हेर्नु धेरै छ नि हैन आनन्दले काटिन्छ नि त हैन ल बिस्तारै हेर्नु त लाइन सिधा भयो पुरै टर्न है यता नहेर्ने अब नहेर्ने पोलमा ठोक्छ कि ठोक्दैन हेर्ने ठोक्छ ठोक्दैन जस्तो लाग्यो भने बिस्तारै एकचोटि सिधा गरिदिनु ठिक छ गाडी सिधा हुन्छ फेरि स्टियरिङ एकचोटि खसेर्ने तान्ने सिधा फेरि कतातिर जानु पर्यो फेरि अब पोलतिर चाप्नु पर्यो लेफ्टमा ग्याप भयो नि हैन काट्न सजिलो हुन्छ ठिक छ लाइन सिधा भयो पुरै काट्ने फेरि ठिक हेर्ने कता फेरि पोलतिर हेर्यो ठोक्छ ठोक्दैन नि हैन आनन्दले आइरहेको छ आनन्दले आइरहेको छ ल एकचोटि सिधा यत्तिकै अर्को रोकेर सिधा गरे पनि हुन्छ ल रोक्ने सिधा गरे नि मिगी जान्छ है त्यसपछि सिङ्गो हिँडेर जान्छ है त ठिक छ ल 1 2 3 दायाँ हेर्ने बायाँ हेर्ने त्यसपछि मात्र बिस्तारै गाडी अगाडि 1 2 3 दायाँ बायाँ ल सिङ्गो हिँड्दाखेरि है गाडी कहाँ चाप्नु पर्यो लेफ्ट साइडमा हैन पुरै टर्न नगर्ने ठिक छ एक र आधी मात्र ल बिस्तारै अब लेफ्टमै चाप्दै आउने बिस्तारै लेफ्टमै चाप्दै आउने लेफ्टमै चाप्दै आउने लेफ्टमै चाप्दै आउने है ल इन्डिकेटर 1 2 3 बिस्तारै यसको बाटो आउँछ ठिक छ ठिक हजुर राइटमा खाली छ नि हैन राइटमा हेर्नु त ए लेफ्टमा हेर्नु ठ्याक्कै छ नि यहाँमा देखिन्छ है माथिको ऐनाबाट पनि देखिन्छ देखिन्छ है त्यसो गर्नु पर्यो है त त्यसपछि यो यसको बाटो भनौँ हैन फेरि लाइन सिधा भएपछि पुरै टर्न गर्ने अनि जस्तो बाटो छ त्यही अनुसार काट्दै लानु पर्यो है तुम्हारे याद छैन तपाईँलाई साइनबोर्ड देख्नु भएन भने चाहिँ के गर्ने भन्दाखेरि छ नि सेटो लाइन छ नि यो सेटो लाइन आयो भने रोक्नै पर्छ भने याद गर्नु मुनि सेटो लाइन पुरा सेटो लाइन छ छैन त्यहाँ फेरि रोक्नु पर्दैन यस्तो भएपछि चाहिँ क्रसमा रोक्नै पर्छ भएपछि रोक्नै पर्छ नि याद गर्नु ओके त्यो चाहिँ याद गर्नु है तुम्हारेको ठाउँमा चाहिँ यति भयो भने भिडियो अफ गरिदियो हुन्छ ल है त सक्यो अनेक समय पार्किङमा जान्छ त्यसो आफै गर्ने अब कस्तो मजाले गरिदिन्छ अब म पास भएँ हजुर पास भएर नि फेरि बिस्तारै हुन्छ है त ल यति गरौँ है त्यसपछि अब आफै चलाउनु बिस्तारै बुझेन भने मेरो भिडियो हेर्दै जानु भिडियो हेर्दै जानु आज त त्यही हो तर घर बसी चाहिँ भिडियो हेरेर गर्नुपर्छ मजाले सजिलो हुन्छ होला हेर्नलाई अनि मजाले स्पिड लिने कि बिस्तारै टर्न गर्नु 30 मिटर अगाडिबाट स्लो झ्याप्पै स्लो भयो नि हैन हो ल फेरि बिस्तारै एक्सिलेटर दिँदै जाने हेर्नु लामो बाटोमा मजाले एक्सिलेटर दिने कति भयो स्पिड 50 नै पुर्याउनु पर्छ भन्ने छैन है हजुर मजाले स्पिड दिने टर्न गर्ने नै आनन्दले स्पिड कम है हजुर 1 2 3 गर्ने बिस्तारै छिर्ने इन्डिकेटर बाल्दाखेरि चाहिँ जहिले पनि स्टियरिङ चाहिँ यो हालतमा हुनु पर्यो त्यसपछि यसरी नगर्नु हस्